नमस्ते, वेलकम टु द PDFILMS। तपाईहरुलाई आज पनि इन्ट्रेस्टिङ कुराहरुको विषयमा म जानकारी दिँदैछु। के तपाईहरुलाई थाहा छ कम्प्युटर, मोबाइल, टेलिभिजन, डाक्टर, माइक्रोस्कोप, टेलिस्कोप जस्ता अंग्रेजी भाषाका उपकरणहरुलाई चाहिँ शुद्ध नेपालीमा के भनिन्छ त? उपकरण मात्र नभएर चिकित्सक, डाक्टर, इन्जिनियर यी सबलाई के भनिन्छ त शुद्ध नेपालीमा? त्यसको विषयमा आज म तपाईहरुलाई जानकारी दिँदैछु। अब ढिला नगरी सुरु गरौँ। के तपाईहरुलाई थाहा छ कम्प्युटरलाई चाहिँ शुद्ध नेपाली भाषामा के भनिन्छ त? थाहा छैन भने यसलाई चाहिँ सुसाङ्ख्य भनिन्छ है। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। त्यसैगरी क्याल्कुलेटर जो हामीले दैनिक जीवनमा प्रयोग गरिरहेको जुन चीज हामीले दैनिक जीवनमा प्रयोग गर्छौं त्यो चाहिँ क्याल्कुलेटर पनि हो। त्यसलाई चाहिँ नेपालीमा गणक यन्त्र भनिन्छ। त्यसैगरी इन्जिनियर घर बनाउने इन्जिनियरलाई चाहिँ हामी नेपालीमा के भन्छौं? थाहा छैन भने इन्जिनियरलाई चाहिँ हामी अभियन्ता भन्छौं। र टेलिभिजन हामीले हेर्ने घरमा रहेको टेलिभिजन जुन चाहिँ हामी दैनिक जसो जीवनमा युज गरिरहेको हुन्छौं नि त्यसलाई चाहिँ के भनिन्छ त? यदि तपाईहरुलाई यसको विषयमा जानकारी भयो कमेन्टमा पनि लेखिदिन सक्नुहुनेछ। टेलिभिजनलाई भनिन्छ दूरदर्शक यन्त्र। त्यसैगरी डाक्टरलाई के भनिन्छ त? यसको विषयमा मैले अगाडि भिडियोको सुरुवातमा पनि भनिसके। डाक्टरलाई चाहिँ चिकित्सक भनिन्छ शुद्ध नेपालीमा। त्यसैगरी माइक्रोस्कोपलाई के भनिन्छ? के तपाईहरुलाई थाहा छ त माइक्रोस्कोपलाई के भनिन्छ? माइक्रोस्कोपलाई सूक्ष्मदर्शक यन्त्र भनिन्छ। त्यसैगरी अर्को चीज रहेको छ टेलिस्कोप। ओहो, टेलिस्कोपको बारेमा त हामीले सुनिरहेका छौं तर यसको विषयमा शुद्ध नेपालीमा थाहा नहुन पनि सक्छ। टेलिस्कोपलाई शुद्ध नेपालीमा दूरदर्शक यन्त्र पनि भनिन्छ। रेडियो पहिलेदेखि हाम्रा परापूर्वकालदेखि सुन्दै आएको बज्दै आएको भनकथै आएको रेडियोलाई चाहिँ नेपालीमा के भनिन्छ त? रेडियोलाई चाहिँ नेपालीमा के भनिन्छ यो तपाईहरु कमेन्टमा छोडिदिनु होला है त। त्यसैगरी मोबाइललाई चाहिँ के भनिन्छ त? के तपाईहरुलाई थाहा छ त यसको विषयमा? हामीले दैनिक जीवनमा चलाउने मोबाइल जुन अहिले बच्चादेखि बुढो मान्छेको हातमा हुन्छ यसलाई चाहिँ नेपालीमा स्वचालित दूरभाषा यन्त्र भनिन्छ। यसैगरी नयाँ विषयहरुको जानकारी लिनको लागि कृपया PDFILMSलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। थ्यांक यू फर वाचिङ द PDFILMS।